आजको यो भिडियो कुर्ताको यो गोलावाला पाइपिन कसरी बनाउने यस विषयमा भिडियो बनाइराखेको छु। साथीहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। र म यहाँनेर मेसिनमा आइसकेको छु र यो कपडा जो छ यो कपडालाई हामीले लगभग 1.5 इन्ची बराबरको कपडा हामीले कटिङ गर्नुपर्ने हुन्छ। यो भन्दा धेरै ठुलो अनि चाक्लो प्रकारको बनाउनु भयो भने अलि समस्या पनि हुने गर्दछ हैन, अलि चाक्लो हुन्छ। र मैले चाहिँ अब यो कपडा देख्न सक्नुहुन्छ अलि मोटो साइजको मानिस हुनुहुन्छ, लगभग उहाँको 43 इन्ची छाती रहेको छ। त्यसकारणले गर्दा पनि हामीले गला अलि ठुलो पनि बनाएका छौं, मान्छेको साइज अनुसार गला बनाउनु पर्ने हुन्छ। र यसरी मैले चाहिँ क्रस कपडा कटिङ गरेर यसरी चाहिँ 1 सुत बराबरको यसमा स्टिच गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि यस्तै गर्नु होला, सेम फलो गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरु मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला। मैले यस्तै भिडियोहरु मेरो च्यानलमा हाल्ने गरिराखेको छु र मलाई चाहिँ फेसबुक पेजमा अनि इन्स्टाग्राममा र ट्विटरमा फलो गर्न पनि नछुटाउनु होला भन्न चाहन्छु। यसको लिंक मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। साथीहरु यो भिडियोसँग रिलेटेड भिडियोहरु मैले तल डिस्क्रिप्सनमा यसको लिंक राखिदिने छु, त्यहाँबाट हजुरले गएर हेर्न सक्नुहुन्छ। कुर्ता कसरी सिलाउने, कटिङ कसरी गर्ने त्यस विषयमा पनि हामीले बनाउँछौं। यसरी चाहिँ अब क्रस प्रकारले हामीले कपडा काट्नु पर्ने हुन्छ है। यो पाइपिन मैले जसरी जोडेको छु तपाईहरुले त्यसरी नै जोड्न सक्नुहुन्छ। अब यसरी मैले पुरा सिलाइ लगाइ कटिङ लगाइ गरिसकेको छु र यो सिलाइ गरिसकेको छु र यहाँनेर देख्न सक्नुहुन्छ हल्का मैले लगभग 2 सुत बराबरको कपडा भित्र दोबारेर अनि त्यसको बाहिर चाहिँ हामीले एकदमै बिट सिलाइ लगाइ राखेका छौं र यसरी चाहिँ हजुरले सिलाइ लगाउनु पर्ने हुन्छ। यसरी यो चाहिँ सिलाइ फाइनल भइसकेको छ। अब यसको चाहिँ जो फाल्तु कपडा छ यसलाई चाहिँ हामीले काट्नु पर्ने हुन्छ है त। यसरी पुरै कटिङ गरेर हामीले फाइनल गर्नुपर्ने हुन्छ। जहाँ जोड्ने भएको छ त्यहाँनेर झन् एकदमै विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसरी यो गरिसकेपछि अब हामीले त्यो कपडा ल्याउँ र यो कपडाको चाहिँ यसरी गलाको भागलाई चाहिँ यसरी हामीले यहाँनेर राखेर अनि त्यसमा अब हामीले 1 बुट अथवा 1 बुट भन्दा थोरै कम गरेर हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। म यहाँनेर सिलाइ गर्दै छु, हजुरले सेम फलो गर्नु होला। तल माथिको साइज गर्नु होला है, मिलाएर गर्नु होला। अनि यो पाइपिन जो छ यो जुन कपडा छ माथिको पाइपिन बनाउने कपडा यसलाई चाहिँ नतान्नु होला। कपडा बिल्कुल पनि नतान्नु होला। कपडालाई चाहिँ एकदमै अडाएर गर्नु होला। एकदमै गाह्रो पनि हुन्छ र हात चाहिँ अलि खिचेर कपडाहरु खिचेर सिलायो भनेदेखि कपडा बिग्रिने सम्भावना बढी हुन्छ। अब यहाँनेर चाहिँ देख्न सक्नुहुन्छ साथी यो कपडा जो छ यो चाहिँ यतै साइड फोल्ड गर्नुपर्ने हुन्छ। त्यसमाथि यसरी मोरेर हामीले यो पाइपिनको जो किनार छ यो किनारमा हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। यसमा सिलाइ गर्ने विभिन्न तरिकाहरु छन् र यो तरिका चाहिँ एकदमै इजी तरिका हो साथीहरु है। यो तरिकाबाट चाहिँ मैले काम गरिराखेको छु, राम्रो तरिका लाग्छ मलाई चाहिँ। र यसरी चाहिँ हजुरले भित्र साइडमा बुरी औँलाको सहायताले भित्रको कपडालाई चाहिँ उतै साइडतिर फेल्दै गर्नु होला। यसरी चाहिँ एकदमै भित्र यो जो डोलो पाइपिन छ यहाँनेर चाहिँ कपडाहरु भित्र गएर एउटा मोटो प्रकारको बनाउनु पर्ने हुन्छ। यसरी यो कपडा चाहिँ यसलाई चाहिँ यतै साइड गराउनु पर्छ है त, अनि मात्र राम्रो देखिन्छ। साथीहरु यो भिडियो आजको भिडियो भनेको यति नै थियो। यो भिडियो कस्तो लाग्यो तपाईलाई? भिडियो मन परेको छ भने एक लाइक गर्न भने नछुटाउनु होला। कुनै
भिडियोहरु चाहिन्छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ यो पुरै फाइनल भइसकेको छ देखाएको छु मैले दामी तरिकाले मिलिसकेको छ साथीहरु आजको यो भिडियो यति नै थियो र आउँदो भिडियोहरुमा हामी भेट्ने बाचाको साथ आजको लागि भने हामी छुट्ने छौं